प्रशासनले यो सरकारले हेमराजलाई लगेर थुन भने यो कुरा बुझौँ। सरिता गिरी तपाईँको पार्टीको सदस्य रहने, हेमराज थापा नरहने भन्ने हुन्छ? जो राष्ट्रभक्ति कार्यकर्ता त्यो पार्टीको सदस्य नरहने भन्ने हुन्छ? यो कुराहरू हामीले विचार गर्नुपर्छ। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डी साहबसँग कुरा गरेँ। के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको 2-3 पटक हामी अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त। अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि खै त, त्यो समिति बन्नु पर्दैन? मुद्दा कसले हालेको छ? सन्तोष भण्डारी सरले हाल्नु भएको छ। अनि ती वरिष्ठ अधिवक्ता भन्नेहरूले मुद्दा हाल्नु पर्दैन? खै त जाहेरी दिएको। पछाडि गएर तपाईँको आएर ल म पनि साथमा छु है भनेर तल नाम लेखाउनु र मुद्दा दर्ता गराउनु फरक पर्छ। उहाँहरूलाई पैसा मात्रै चाहिने, जहाँ पनि पैसा चाहिने। र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ। उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, 1 हप्ता भइसक्यो। मैले सोधेँ उहाँलाई के छ, कस्तो छ अवस्था भने सबै ठिक छ दाइ भन्नुभएको छ। सबै ठिक छ, सबै ओएल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा हो। बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी प्रावधानमा गइसकेपछि हामीले कानुनलाई नै टेकेर काम गर्ने हो, कानुनी रूपमै जाने हो। गेट तोडफोड गर्न पाइँदैन, नेपालको कानुनमा कहीँ पनि छैन। तर हेमराज थापालाई कारबाही गरिसकेपछि सरिता गिरीलाई कारबाही गर्न गरे। उहाँले गेट तोडफोड गरेपछि उहाँले राजद्रोहको मुद्दा लाग्ने, देशलाई खण्डित पार्छौँ भनेर अभिव्यक्ति दिने मान्छेलाई छोड्ने भने त्यहाँ त मुद्दा पनि लाग्नु पर्दैन। नेपालको नियमअनुसार जाने हो भने हजुरहरूले विचार गर्नु होला। देश विदेशमा छरेका सबै साथीहरूले केही पनि गर्नु पर्दैन। कसैले देश टुक्रा पार्छौँ भनेर अभिव्यक्ति दियो भने त्यही अभिव्यक्तिका आधारमा नेपालको तपाईँको फौजदारी कसुर अन्तर्गत टेकेर प्रहरीले सिधै मुद्दा चलाउन सक्छ। त्यो वकिलको, न्यायाधीशको, वकिलको, सरकारी वकिल कार्यालयले सिधै निवेदन दिएर सिधै पक्राउ गर्न सक्ने प्रावधान छ नेपालमा। खै त पक्राउ गरे? एउटा देशमा 2टा कानुन लागू गर्ने। गेट तोडफोड गर्यो, उहाँ हेमराजजीले गेट तोडफोड गर्नुभयो, हलानो गर्नुभयो भन्ने कुरामा म पनि के छु भने कसैको भौतिक सम्पत्तिमाथि क्षतिपूर्ति गर्नु हुँदैन। त्यसमा प्रावधान छ, कानुन छ, नियम छ, नीति छ। तर एउटालाई लगेर भित्र थुन्ने, एउटालाई तपाईँको बाहिर खोले साँडेका जस्ता तपाईँको संसदमा पनि देश टुक्र्याउँछु भन्दै हिँड्न दिने, त्यो कसले दियो अधिकार भने? कानुन एउटै किसिमको हुनुपर्छ भन्ने मान्यता मात्रै हो। कोही साथीहरू छ, केही प्रश्न छ? ल हेमराजजीलाई भेटेर आउनु होला, त्यसपछि कुरा गरौँ। मेरो अर्को बुझाइ के छ भने हेमराज थापालाई ल्याएर विभिन्न किसिमका तपाईँको यहाँ अस्ति छोड्ने भनेर आज छोडेको छैन, भोलि छोडेको छैन, त्यो टसर गर्न खोज्यो एउटा युवालाई। राष्ट्रद्रोहीहरूलाई छोड्ने, अरूलाई ल्याएर राख्ने भन्ने कुरा हुँदैन। कानुन एउटै किसिमको हुन्छ, विधिको शासन पालना हुनुपर्छ। हेमराजजीसँग कुरा भयो? हेमराजजीसँग पनि कुराकानी भयो। के भन्नुहुन्छ उहाँ? त्यही यो ल्याएर थुनेको छ होइन। अनि कानुनी प्रक्रियाहरूमा हाम्रा वकिलहरू पनि त्यहाँ जानुभएको छ, मुद्दा नै दायर गर्नुभएको छ सन्तोष भण्डारीले लगायत अरूले गर्नुभएको छ। अर्को कुरा के छ भने राज्य विधिको शासन मान्नुपर्छ। हेमराज थापालाई मात्र थुनेर हुँदैन, मैले अघि नै भनिसकेँ। राजद्रोहको मुद्दा चलाउनुपर्छ सरिता गिरीलाई पनि, किनभने कुनै पनि संसदको सचिवालयलाई त्यो अधिकार छ, सम्माननीय सभामुखज्यूलाई त्यो अधिकार पनि छ। र किनभने हामीले विधिको शासन पालना गरिसकेपछि राज्यको कानुनी राज्यको अवधारणा हामीले सिर्जना गरिसके पछाडि हामी सबैले के कुरा मान्न तयार हुनुपर्छ भने एउटै देशमा एउटै देशका नागरिकलाई 2 तहको न्याय प्राप्ति हुँदैन। हेमराजलाई ल्याएर पक्रिन सक्ने यो कानुनी राजद्रोहको मुद्दा चल्ने, संसदमा यो देशलाई टुक्र्याउँछौँ, टुक्रा पार्छौँ भनेर अभिव्यक्ति दिने, नेपालको फौजदारी कसुर अन्तर्गतको मुद्दा चल्छ, राजद्रोह र राष्ट्रद्रोहको मुद्दा चल्ने सरिता गिरीलाई किन छोडेको छ? हामी हेमराज थापालाई पक्रियो, यसले गल्ती गर्यो भन्नुभन्दा पनि सरिता गिरीलाई किन पक्राउ गरेन, यो ठुलो कुरा। सरिता गिरीको विरुद्धमा उजुरी परेको छैन, त्यही भएर हेमराज थापाको विरुद्धमा कसले उजुरी परेको छैन? अभद्र व्यवहारको मुद्दामा उजुरी पर्दैन। राज्य र प्रशासन र कानुनले आफै गएर पक्राउ गर्ने भने सरिता गिरीमा किन जाँदैन? र ठिक छ, उहाँ माननीय हुनुहुन्छ भने कानुनी प्रावधान छ, संसदको सचिवालयले कारबाही किन गर्दैन? उहाँको स्वयं पार्टीले तपाईँको कारबाही गर्छौँ भनेको छ, कारबाही किन गरेको छैन अहिलेसम्म? यो देशलाई टुक्रा पार्छौँ भन्ने मान्छेलाई यो देशमा बाँच्ने अधिकार र यो देशमा बसेर सार्वभौम नागरिक भनेर भन्न पाउने अधिकार छैन।
हाम्रो संविधान बनेको छ 2072 सालको। त्यो संविधानभित्र केही बुदाहरू छन् जो अकाट्य हामीले परिवर्तनै गर्न नसक्ने मुद्दाहरू भनेको पहिलो राष्ट्रिय अखण्डताको कुरा हुन्छ। राष्ट्रिय अखण्डताको कुरामा अखण्डताको कुरा, जातीय विभेदको कुरा, यो तपाईँको आएर हाम्रो यो मुलुकको हितको कुरा, यी कुराहरूमध्ये राष्ट्रिय अखण्डताको कुरामा सरिता गिरीले के गरेका छन्, देशलाई टुक्रा पारेर पाकिस्तान जस्तो बनाएर बङ्गलादेश जसरी पाकिस्तानबाट छुटियो त्यस्तो बनाउन नेपालको हालत बनाउँछु भनेर अभिव्यक्ति दिने सरिता गिरीलाई यो प्रशासनले किन पक्राउ गर्दैन? यो पक्राउ गर्नुपर्छ। र यदि यो पक्राउ गर्नका लागि मैले अघि नै भनिसकेँ, यहाँ आएर मुद्दा हालेर हुँदैन। यो हाजेट र हावातारका कुरा नगरौँ। प्रहरी प्रशासन कार्यालयमा कहिले मुद्दा हाल्छु आज गएर भने मुद्दा हालेर हुने होइन। यो संसदको सचिवालयले गर्ने कुरा हो। उहाँ सांसद हुनुहुन्छ अहिले पनि। पहिलो कुरा त संसदको सचिवालयले उहाँलाई सांसद पदबाट निलम्बित गर्न पर्यो। बल्ल मुद्दा लाग्छ। त्यो हाजेटका तारामा ल आज म 2 जनाको फाइल बोकेर ल सरिता गिरीलाई मुद्दा हाल्छु भनेर तपाईँको सर्वोच्च गरेर मुद्दा लाग्दैन। त्यसको पनि कानुनी प्रावधान छ। पहिला त उहाँलाई संसदको सचिवालयले कारबाही गर्छ। उहाँलाई मुद्दा लाग्ने भनेको सिर्फ एक ठाउँको संसदको सचिवालय। संसदको सचिवालयले तपाईँको उहाँलाई कारबाही गर्यो भने त्यस पछाडि तपाईँको उहाँ पब्लिक हुनुहुन्छ अनि त्यस पछाडि उहाँलाई मुद्दा लाग्छ। तर संसदको सचिवालय हाम्रो सम्माननीय संसदका महासचिवज्यू, सचिवालयका महासचिवज्यू सुतेर बस्नु भएको छ, खै कारबाही गरेको? कुनै एकजना सांसद संसदमा गएर यो देशलाई टुक्रा टुक्रा पार्छु भनेर विज्ञप्ति दिने मान्छेलाई कारबाही नगर्नु हो, यसको विरोध गर्यो हो। भलै हेमराज थापाको काम तपाईँको कसैको घर तोडफोड गर्नु यो म पनि स्वीकार गर्छु, किनभने हामीले विधिको शासन मान्छौँ, हामीले कानुनी राज्य मान्छौँ। सरिता गिरीले अपराध गरेको सडक आन्दोलन ठिक छ, जति पनि सडक आन्दोलन उठाउनुपर्छ, तर कसैको भौतिक सम्पत्तिमा क्षतिपूर्ति गर्नु यो चाहिँ तपाईँको अपराधै ठहरिन्छ। तर हेमराज थापालाई ल्याउने मान्छेले सरिता गिरीलाई किन नल्याएको? हेमराज थापाले कसैले मुद्दा हालेको छैन नि, राज्यले आफै गरेर पक्राउ गरेर ल्याएको भने यी कुरालाई हामीले कानुनी राज्य भएपछि सबैलाई कानुन बराबर तहको एकै तहको कानुन हुनुपर्छ। कानुन विभेदकारी भयो भनेर यहाँले बताउनु भयो। विभेदकारी कानुनको अन्त्य गर्नलाई र सरिता गिरीलाई यो टेकुको प्रहरी हिरासतमा कोच्नलाई तपाईँहरू आन्दोलन गर्नुहुन्छ, दबाब दिनुहुन्छ? होइन, हामी आन्दोलन गर्छौँ र आन्दोलन गरि पनि रहेछ। आन्दोलन भनेको सिर्फ सडकमा उफ्रिनु मात्र हुँदैन। हजुर, व्यावहारिक आन्दोलनको कुरा हुन्छ, हाम्रा रायका कुराहरू हुन्छन्। र अर्को कुरा भनेको हाम्रो आमसभाहरू पनि भइरहेका छन्। लकडाउनले गर्दा अहिले हामीले त्यति धेरै कार्यक्रम गर्न सकेका छैनौँ, किन कोरोना फैलिन्छ कि भन्ने डर पनि छ मनमा हो। अर्को कुरा के हुन्छ भने अब नागरिक सचेत हुनुपर्छ। प्रहरी प्रशासनले ल्याएर थुनेको होइन नि, यी नेताहरूले तपाईँको प्रहरीलाई थुन भनेर आदेश दिएर थुने हो नि, के प्रहरीले आफै गरेर थुनेर ल्याएको होइन नि। यो प्रशासनले, यो सरकारले हेमराजलाई लगेर थुन भने यो कुरा बुझौँ, प्रहरीले होइन। प्रहरी त एउटा तपाईँको समाउने एउटा निकाय हो। इभन अहिलेको उदाहरणका लागि हेमराज थापा पनि प्रहरी भइदिए भए पहिले आदेश दिएपछि उसले गएर पक्राउ गर्नु पर्यो नि त। प्रहरीले त आदेश मान्ने हो नि, यो सरकारले गरेको कुरा हो। र अर्को कुरा के छ भने स्वयं तपाईँको उहाँ सरिता गिरीकै पार्टीको सदस्य हुनुहुन्छ हेमराज थापा, उहाँ विद्यार्थी युनियनको सचिव पनि हुनुहुन्छ। यसो मतलब यो होइन कि उहाँले गरेका राष्ट्रभक्ति कामहरू तपाईँको गलत हुन् भन्ने होइन। भने पछाडि त्यो विषयमा उहाँको पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? पार्टीले धारणा सार्वजनिक गर्नु पर्थ्यो नि। खै त पार्टी कहाँ छ? किन लुकेर बसेको त्यो पार्टी? उहाँको एउटा कार्यकर्ता पक्राउ परिसकेपछि त्यो पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सरिता गिरी तपाईँको पार्टीको सदस्य रहने, हेमराज थापा नरहने भन्ने हुन्छ? जो राष्ट्रभक्ति कार्यकर्ता त्यो पार्टीको सदस्य नरहने भन्ने हुन्छ? यो कुराहरू हामीले विचार गर्नुपर्छ। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डी साहबसँग कुरा गरेँ। के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको 2-3 पटक हामी अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त। अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ। उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, 1 हप्ता भइसक्यो। मैले सोधेँ उहाँलाई के छ, कस्तो छ अवस्था भनेर। सबै ठिक छ दाइ भन्नुभएको छ। सबै ठिक छ, सबै वेल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा हो। बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी आदरणीय दर्शकबिन तपाईँहरूले थाहा पाइसक्नुभयो कि भित्र के कुराकानी भयो र यो कुराकानी सुनिसकेपछि, हेरिसकेपछि हामीलाई थाहा छ अब कानुनी प्रोसेस केही लामो हुनेवाला छ। अझै कानुनी प्रोसेस हुन्छ र त्यो प्रक्रियापछि मात्रै उहाँ छुट्ने कुरा हो।
तपाईँले केही थाहा पाउनु भएको छ र हामी अहिले आज भोलि लान्छ अस्ति न्यायाधीशको मत बाजियो भन्ने कुरा भयो अब त्यसपछि छोड्छ आज फेरि स्टुडियो गार्डनमा साथ दिन्छ नि त म्याथ थप्न आज सिडियो कालेमा लान्छ होला म्याथ थप्नै पऱ्यो क्या म्याथ थप्छ कि छोड्छ प्रहरी पोजिटिभ छ यसमा है त्यही कुरा भन्न सकिँदैन उहाँ चाहिँ हेमराज थापाको चाहिँ हाम्रो ज्ञानेन्द्र साई राईले कुरा गर्नुभयो अब बन्द अब क्यामेरा बन्द गरौँ साथीहरू अब लाग्यौँ ज्ञानेन्द्रजी एकछिन बसौँ न कतै ज्ञानेन्द्रजी जस्तो तपाईँले केही अगाडि सडक हेमराज थापालाई उचालेर थचारे भन्नुभएको हो त थियो यो चाहिँ के चाहिँ भन्नु खोज्नु भएको थियो होइन यस्तो क्या जसरी हेमराजजीलाई तपाईँको त्यहाँ लगेर आन्दोलनमा जसरी उहाँलाई लगेर काहीँ माइतीघर मण्डलमा उसको विरोध गर्ने आक्रमण गर्ने लगेर गेटमा तोडफोड गराउन लाउने सबै गरे हेर्नुहोस् है म चिन्छु ती मान्छे को हुन् भन्ने कुरा सबै नेपाली नाम हामी नखुलाउँ किनभने तपाईँहरू सबैले चिन्नुहुन्छ मिडियामा सबैले चिन्छ ती मान्छेहरू बिचरा हेमराज थापाभित्र पक्राउ परिसकेपछि बाहिर एउटा समितिसम्म बनाएको छ यहाँ केही कमेन्टहरू छन् हेमराज थापा प्रयोग भएका हुन् भन्ने पनि छ होइन प्रयोग हुनु नहुनु अर्को कुरा हो उनी आफै गयो होला नि एउटा आफ्नो निर्णय आफै गर्न सक्ने अधिकार र क्यापासिटी हेमराजजीसँग छ अहिले पनि तपाईँले के लाग्छ मेरो भनाइ के हो भने चाहिँ जस्तो यस्तो हुन्छ क्या जस्तै मसँग आन्दोलनमा उहाँ हुनुहुन्छ उदाहरणका लागि हामीहरू एजेन्डा एउटै छ उहाँ आन्दोलनमा यसरी कराउनुहुन्छ सबै हुन्छ भोलि उहाँलाई अप्ठ्यारो पर्छ भने उहाँको मैले साथ छोड्नु भनेको पाप गर्नु हो क्या हेमराजजीलाई त्यही भइरहेछ नि खै त त्यो समिति बन्नु पर्दैन मुद्दा कसले हालेको छ सन्तोष भण्डारी सरले हाल्नु भएको छ अनि ती वरिष्ठ अधिवक्ता भन्नेहरूले मुद्दा हाल्नु पर्दैन खै त जाहेरी दिएको पछाडि गएर तपाईँको आएर ल म पनि साथमा छु है भनेर तल नाम लेखाउनु र मुद्दा दर्ता गराउनु फरक पर्छ उहाँहरूलाई पैसा मात्रै चाहिने जहाँ पनि पैसा चाहिने उहाँ बाहिर बिचरा उहाँलाई एउटाजना गाउँ बाजुराको एकजना केटालाई तपाईँहरूले भन्नुहुन्छ भने एउटा कुरो पर्सनली कुरा गर्ने हो भने पछाडि हेमराजजीलाई तपाईँको पहिलोपटक तपाईँ एमसिसीमा ल्याएर मैले भाषण गर्न हाम्रो मञ्च प्रयोग गर्न दिउँ सबै गर्न दिउँ हामीले कारण किनभने हेमराजसँग क्यापासिटी छ क्षमता छ क्षमता भएको युवा पछाडि जानु हुँदैन राष्ट्रका लागि बोल्ने युवा पछाडि जानु हुँदैन कुनै पनि हालतमा अगाडि आउनुपर्छ भन्ने धारणाका साथ हामीले गरिसके पछाडि एक हिसाबले भन्ने हो भने ऊ बाजुराको मान्छे म जुम्लाको मान्छे अलिकति प्रेम पनि छ क्या जुन अरू अलग होला एकजना केटालाई गाउँको केटालाई सोझो केटालाई ल्याएर उचालेको छ सबै गरेको छ तर आज पर्दाखेरि त तपाईँको ब्याकअप बस्दिने यो भनिरहँदाखेरि ज्ञानेन्द्र साई आज आएर कराउने भन्नु होला हाम्रो प्रवक्ता तपाईँको सुरुवात दिनदेखि हुनुहुन्छ स्वयं त्यहाँ मुद्दा हाल्ने मान्छे नै तपाईँको हाम्रो अभियन्ता हुनुहुन्छ यसको मतलब के हो भने पछाडि मेरो बुझाइ के हो भने कुनै पनि मान्छेलाई एक ठाउँमा ल्याएर सिर्फ राजनीतिक फाइदाका लागि प्रयोग गर्नु हुँदैन यो गलत म माथि भयो त 100% बिचरा मलाई ल्याएर आक्रमण गराएर सबै गराएर दार्चुला गएको बेला बिच बाटोमा छोडेर भागे यो हेमराजलाई पनि त्यही गर्ने यिनीहरूको प्लान छ अब हेमराज तपाईँ आफ्नो अभियानमा ल्याउनुहुन्छ ए बाबा मेरो अभियानमा ल्याउने नल्याउने मको हो हाम्रो अभियानको एजेन्डा मूल एजेन्डा सबै जनतालाई थाहा छ हामी गलत छौँ भने कोही पनि नजोडिए हुन्छ सही छौँ भने सबै झन्डै मुलुक सबैको हो नि मैले जान्न खोजेको चाहिँ उहाँको सुरक्षा अब अभियानले गर्न सक्छ हाम्रो नेपालले उहाँ चाहिँ त्यो पार्टी सार्टी छोडेर यता आए हुन्छ मैले एउटा कुरो के छ भने सुरक्षाको हिसाब भनेको मैले गर्ने होइन राज्यले गर्ने हो सुरक्षाको लागि यत्र प्रहरी बसेर देख्नुहुन्न प्रहरीले गर्ने हो तर हामी एजेन्डामा सही छौँ कि छैनौँ भन्ने हो हामी मुलुकलाई सही बाटोमा जान्छौँ भने चाहिँ कोही मान्छे आउँछन् भने तपाईँ पनि आउन सक्नुहुन्छ यो अभियानमा सशक्त भएर हिँड्न सक्नुहुन्छ सबैलाई अधिकार छ सबै जान सक्छ तर उहाँ त्यही पार्टीमा बसे पनि हेमराजजीले त्यो पार्टीमा बस्नुमा हामीले बोल्न मिल्दैन भनेर हुन्छ हामीले काम गर्न मिल्दैन भने हुन्छ यदि त्यो पार्टीमा बस्ने भइदिए भए हाम्रा लयर र हाम्रो प्रवक्ता प्रत्येक दिन सर्वोच्च किन गइराख्नु भएको छ त हामी त ब्याक बस्न सक्थ्यौँ नि किनकि त्यहाँ तपाईँको सत्यको कुरा हुन्छ भोलि बाबुराम भट्टराई पनि सत्यको बाटोमा आउनुहुन्छ भने उहाँको समर्थन हामीले गर्नुपर्छ भोलि प्रचण्डजीले पनि तपाईँको सही र सत्यको बाटो गर्नुहुन्छ भने हामीले उहाँको समर्थन गर्नुपर्छ यो कुरालाई हामीले बुझ्नु पऱ्यो क्या सर किन पार्टी हेर्नु भएन कुनै पङ्क्ति हेर्नु भएन कुनै धर्म हेर्नु भएन
व्यक्तिले उठाएका एजेन्डा र उसको विचार र उसले गरेको काम हेर्नु पऱ्यो। यति भन्न मेरो सजिलो हुन्छ। हस्, धन्यवाद।